त्यही प्रयोजनको निम्ति पुग्छन् तपाईँकीले सुन यति धेरै यति धेरै जलिँदै जलिँदै गयो अहिले एउटा नयाँ मान्छे दावा छिरिङ भन्ने चिनिया मुलको बेल्जियम नागरिक रहेछ फेरि नेपालको पनि नागरिकता लिएको रहेछ चा। चार वर्ष अगाडि पक्राउ परेर राजनीतिक आडोमा छुटेको रहेछ चा। फोटा छरपष्ट छन् अहिले माओवादी केन्द्रका नेताहरूसँग कहाँ पुग्न लाग्यो सुनको लहर यसले त धन थप जटिलतातर्फ अगाडि बढाउँदैछ तपाईँको विश्लेषण के हो यसमा अब अब यो हाम्रो देशका अधिकांश नेताहरू सुनखानी रहेछन् हेर्नुहोस् सुनखानी सुनखानी हेर्नुहोस् है किन यो सबै कुराले पुष्टि हुँदै गएको छ तिनका तस्बिरहरू पूर्व आइजिपीदेखि लिएर पूर्व अर्थमन्त्री गृहमन्त्रीसँग चाहिँ तपाईँको मुख जोडा जोड गरेर खाएका तस्विरहरू होइन यो सबै कुराहरू देखिन्छ हुन त उहाँले स्पष्टीकरण दिँदै हुनुहुन्छ होइन आय गठन गर्नु यताउति भन्दै हुनुहुन्छ तर राजनीतिक आ बिना यो काम हुनै सक्दैन र भएकै छैन तपाईँहरू निरन्तर रूपमा यो कुरा बोल्दै भन्दै आउँदै छ तर पुष्टि गर्ने खालका तस्विरहरू आउन थाले कार्यक्रमले ती चिजहरू देखा पर्न थाले होइन रस्विरलाई कसरी हेर्ने त यसमा के छ भन्दा अब नेताहरूसँग उहाँहरूको उठबस क्या जुन उठबसङ्ग होइन अन्तरङ्ग छ त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ मैले पहिला पनि भनेको थिएँ यो सरकारभित्रकै एउटा शक्तिको संरक्षणमा मात्र यो काम भएको छ सत्ता बिना यो काम हुनै सक्दैन सत्ताभित्रको नि तपाईँको अलिक ठुलो हेर्नुहोस् है मन्त्री बिना यो काम हुनै सक्दैन त्यही अनुसार भएको छ फेरि बिचौलिया यस्ता तस्करहरूको कुनै पार्टी हुँदैन यिनीहरूको यिनीहरू त जुन पार्टी सरकारमा छ त्यो पार्टीको नजिक हुने अनि काम गर्ने अनि फाइदा लिने हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा पनि अब चाहिँ तपाईँको यो सङ्घ त्यो अनुसन्धानको सुई घुम्दा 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 माओवादीकै नेतातिर आयो हेर्नुहोस् अब वर्षमान पुन अहिले तपाईँको जोडिनु भएको छ हेर्नुहोस् है विभिन्न अनलाइनहरू हेर्दा एउटा तस्विर राखेर भाइरल बनाएको छ हेर्नुहोस् अब अर्को कृष्णबहादुर मोहरा मोहराको बाउछराको त्यो सिगरेट इलेक्ट्रिक सिगरेट

अब अनुसन्धान हुने कि नहुने त अब यहाँ आयो नि त प्रश्न प्रचण्डमा कृष्णबहादुर महराको भाउ छोरा वर्षमान पुनको चाहिँ तपाईँको परिवारको सन्दर्भमा अनुसन्धानको निमित्त भने पनि अनुसन्धान क्या बरु रातो कार्पेट उछ्याएर लैजाउँ होइन तर अनुसन्धानको निमित्त भए पनि उहाँहरूलाई चाहिँ हिरासतमा राख्नुपर्छ हेर्नुहोस् वर्षमान पुनलाई अब हिरासतमा राख्नु परेन कृष्णबहादुर महरालाई महराको छोरा

त्यस्तो देखा परिरहेको छ कस्तो अहिले हो अहिलेको घर अहिले हेर्नु त माओवादी कमान्डर पुनको घर हो तपाईँको केही दे देखिँदैन अनि विलासिताको यो यो हदको पराकाष्ठा छ अनि के गर्ने अब त्यसले गर्दा अब माओवादीतिरै अगाडिको सुई माओवादीतिर आएर अड्क्यो ढ्याप्पै बस्यो क्या त्यहाँबाट दामै चलेन यही हो भनेर चले आइसक्यो ढ्याप्पै सुई अड्क्यो तर फोटो खिचेकै भरमा यसरी आरोप लगाउनु मिल्छ र भनेर उनीहरूले प्रतिरक्षा गरिराखेका छन् यसमा तपाईँको जवाब के हुन्छ खै त मसँग आएर फोटो खिचेनन् तिनीहरूले हामीसँग फोटो खिच्यो त जोसँग काम गर्न मिल्थ्यो त्यहीसँग गएर फोटो खिच्यो मान्छे फोटो खिचाउँछ तर फोटोको पनि प्रकृति हुन्छ नि कुनै कार्यक्रममा भेटेर यसो उसो लाउँदै गर्दा नेताहरू माथि हो अरू तल त्यो हुन्छ नि सँगसँगै एउटै टेबलमा मसेर खाछ सके त्यो खाइसके चम्चे साटासाटा गरेर खाएका होला हो त्यो परिस्थिति छ रही रही खा? खाली फोटो बन्नी बन्नी फोटो खिचेको वर्षमान पुनसँग मन्त्रालयमै उहाँ कुर्चीमै हुँदाखेरि गएर बधाई दिएर खिच्ने भए छुट्टै फोटो हुन्थ्यो त्यसको कार्यक्रममा भेटेर यो चाहिँ सेटिङकै फोटो जस्तो देखिन्छ दे। फोटो हो त्यो वर्षमान पुनको छ यस्ता व्यापारीहरू किचनमा बेडमा कसरी पुग्छन् के प्रयोजनको निम्ति पुग्छन् भन्दा त्यही प्रयोजनको निम्ति पुग्छन् जुन प्रयोजन अहिले भएको छोज दिएर फोटो खिचिराखेको छ भने चाहिँ फोटो खिचिराखेको छ प्रयोग गरिराखेको छ त्यहाँनिर होइन उसको मिले मात्र देखिन्छ त्यहाँनिर फोटो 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 बोलेको हेर्दाखेरि होइन र त्यसरी बोल्छ हेर्नुहोस् तस्विर आफै बोल्छ भने यो तस्विरमा त्यसरी बोलियो भने बिहान माओवादीको सचिवालय बैठकमा नि यही विषय उठ्यो अरे फोटो नै पारे अरे होइन किन फोटो खिच्न पर्यो कस्तो प्रकृतिको फोटो हो त्यो होइन फोटो त मैले पनि खिचाएको छु धेरै नै होइन उनको नै आए आउन त मार्सी चामलको होइन भातसातको फोटो आए आउन त नआएको होइन तर यो चाहिँ भिन्नै प्रकृतिको फोटो छ त्यहाँ त तपाईँको चाहिँ कान ठाल टाढो गरेर सुन्या छ क्या हिसाब किताब एउटै मान्छेसँग पटक पटक फोटो छ अत्यन्तै पारिवारिक घनिष्ठता र अन्तरङ्गको फोटो छ नि त होइन र हो त्यस एउटा मात्र छैन नि त कार्यक्रममा भेटिन्छ कहाँसम्म चाहिँ कसमा नेताहरूसँग फोटो खिच्छन् तर घरको किचनमा फोटो फोटो छ खाइरहेको छ त्यही मान्छेसँग त्यही खालको अर्को फोटो छ त्यही खालको अर्को फोटो छ दर्जनौ पटक त्यो मान्छेसँग त्यत्रो घनिष्ठता हुन्छ भने त्यहाँ त त्यहाँ त केही न केही गडबडी होला नि क्रिटिकल्ली हेर्नु पर्ला नि प्रशस्तै ठाउँहरू छन् वर्षमान पुनमाथि शङ्का गर्ने प्रशस्त ठाउँहरू छन् फेरि उनी ठ्याक्कै गृहमन्त्री नै भएको मान्छे हेर्नुहोस् है पूर्व गृहमन्त्री नै हो फेरि नेपालका अधिकांश गृहमन्त्रीहरूले सुन छन् यो त फेरि प्रमाणित कुरा हो र अधिकांश गृहमन्त्रीहरू अहिले जेलमा छन् यो प्रमाणित कुरा हो होइन बामदेव गौतमको कुरा त्यही आएको थियो अब अर्थमन्त्री भए नि गृहमन्त्रीमन्त्री भए भए अर्थमन्त्री नै भए किनभन्दा सुन तस्लाई त काम कामला मन्त्रालय हो नि त त्यो गृह मन्त्रालय नै काम अहिले त गृह मन्त्रालय सम्बन्धित हो अहिले पनि त त्यही भएर त छन् नि सुनिल शर्माहरूले जुन चाहिँ शङ्का गरिरहेका छन् प्रकाशन मतप्रति होइन उनले त एउटा कार्यक्रममा लन्ठु नै भन्दै लन्ठु अर्थमन्त्री भन्दै हेर्नुहोस् है हुन तेसकै सांसदले काङ्ग्रेसकै मन्त्रीलाई नाइन्टी पर्सेन्ट प्रकाशन मतको सम्लनता छ भनेर बोल्नु भएको छ हेर्नुहोस् टेलिभिजन अन्तर्गत नाइन्टी पर्सेन्ट संसदमा उसले यो कुरा उठाएका छन् तस्करको नाइकी नै अर्थमन्त्री हो प्रकाशरण महोदय भनेर ठोक्वा गरेका छन् प्रतिपक्ष नेकपा एमाले त बोल्नै नपर्ने भयो के भित्रभित्र जुदाजुद भएर होइन त्यो कुकुर बिरालो जस्तो जुधेर नि तपाईँको यिनीहरू एकले अर्कालाई धोती खोला खोल गरेर नाङ्गै हुने भयो क्या नाङ्गा बाबा जस्तै हेर्नुहोस् फेरि तिनै सुनिल शर्माको सन्दर्भमा सर्टिफिकेटको कुरा आइसक्यो आइसक्यो अर्कोले हालो यताबाट अर्को हालिसक्यो खोला खोल्न छ एकले अर्काको के छ अब अब कट्टुले चाहिँ के हुन्छ अब हेर्नुहोस् यिनका अब अभिगत मोरङबाट एसएससी पास गर्न नसकेर कालीकोट गएर नामै फेरेर पास गरेर आएर चिनमा गएर विद्यार्थी बेच्दा बेच्दा डक्टरको सर्टिफिकेटै ल्याएको छन् भन्नुहोस् विद्यार्थी भ्याइसक्यो हेर्नुहोस् भनिसके पछाडि त्यसले गर्दा यिनीहरूको क्रान्ति भनेको माओवादीको क्रान्ति भनेकै यही रहेछ क्या हिजो शोषक सामन्तलाई सिद्ध्याउने भने आज ती पुगे आफू अब त्यहाँबाट उछिटेर फेरि विप्लव भनिले एकीकृत जन ज़, जनक्रान्ति भने हेर्नुहोस् तर क्रान्ति mm. रहेछ एकीकृत जग्गा क्रान्ति रहेछ जग्गा हेर्नुहोस् त कति जोड्यो तिन सय बिघा रे विप्लवको जग्गा तिन सय बिघा के हो त्यो एकीकृत जनक्रान्ति हो कि एकीकृत जग्गा क्रान्ति यता फेरि सुन क्रान्ति सुनक्रान्ति चाहिँ जोडिए नि त नैतिक प्रश्न उठ्यो नि उनीहरूमाथि हेर्नुहुन यस्तो गम्भीर ढङ्गले उनीहरूसँग जुम्लामा नुन खाना नपाएर मान्छे कुटा मारिसकेको छैन भन्नुहोस् त अस्ति भर घटना नपाएर मान्छे लुका मारिछ लुक्या लुकेछ हेर्नुहोस् अब नेपाल राष्ट्र बैङ्कको सुन गाल्ने मेसिन भन्दा कन्यौँ गुना ठुलो सुन गाल्ने मेसिन कारखाना हेर्नुहोस् यहाँ त पुरै कारखाना चलाएर कति ठुलो गिरोले गरिराखेर कति समयदेखि कति ठुलो गिरोले यो त दुई हजार पचपन्न सालदेखि रहेछ नि त पचपन्न सालमा एउटा आयोग बनाएर रहेछ त्यो आयोगको प्रतिवेदनमा परी थापाको नेतृत्वमा बनेको आयोगको प्रतिवेदनमा प्रष्ट यी व्यापारीहरू दीपक मलत्रा सहित व्यापारीहरूको नाममा यिनीहरूले कर छली गरेका छन् राज्यबाट र अवैध कारोबार गर्छन् भनेर त एउटा प्रतिवेदनै बनाएर रहेछ त जसको सदस्य नेमा किपाको तत्कालीन अध्यक्ष नारायण विजिक्ष नै हुँदो रहेछ एकजना परी थापा नारायण विजिक्ष लगायतको हेर्नुहोस् है त्यो टोलीले त्यति बेलै भनेको रहेछ तर जब यो प्रतिवेदन बन्न थाल्यो त्यस पछाडि यी व्यापारी र माफियाले के गर्न थालेछन् भन्दा अब हामी ठुलै नेताको संरक्षणमा जान पर्यो अनि अर्थमन्त्री हुने बित्तिकै करोडको हिराको हार बगेर जान्छन् र के बिचौलियाहरूले हेर्नु करोडको हिराको हार अर्थमन्त्रीको श्रीमतीलाई उपहार अनि बिचौलियाको श्रीमती र अर्थमन्त्रीको श्रीमती बिच कनेक्सन मिलाइदिने यता करोडको हिराको हार उता सय गाडी सुपारी ल हजुर एकचोटि छुट्याइदिनु पऱ्यो ल हेर्नुहोस् त सहयोग करोड आएन यसरी हुँदो हुँदोरहेछ हुँदो रहेछ यसरी पुग्दो रहेछ यिनीहरू किचन र बेडसम्म हो यो दृश्य पनि वर्षमान पुलको परिवारसँग खिचेको दृश्य पनि यो किचनसम्म पुगेको दृश्य हो यसरी नै पुगेको दृश्य हो र वर्षमान पुलले त म माथि पनि छानबिन होस् भनेर त बोल्यो नि कम्तीमा बोलेन आजसम्म एकजना पनि

सुई त माओवादीतिर देखा पर्यो छ भइसक्यो मान्छे घुम्दै फिर्दै थियो सुई माओवादीमा आएर ढ्याक्क अड्क्यो प्रचण्ड प्रधानमन्त्री छन् नारायण काजी श्रेष्ठ गृहमन्त्री छन् कसैलाई छोडिदिन जेसुकी परोस् भनेर पाखुरा सुर्किएका छन् के त अब माओवादीका नेताहरू जो आरोपित छन् शङ्ख्याको घेरामा छन् उनीहरूमाथि छानबिन गर्ने दम प्रचण्ड र नारायण काजीमाथि छ जेल हालिले बालकृष्ण खाँडलाई जेल हाल्नेले वर्षमान पुन र उनका परिवार को सदस्य हो अनि कृष्णबहादुर महरा र उनको छोराको त पटक पटकको फोन सम्वादै सुनिएको छ उहाँको कुरा के हो पहिला कृष्णबहादुर महराको भाउ छोरालाई समातेर जेल हारिहाल्नु पऱ्यो अथवा उनीहरूलाई चाहिँ तपाईँको कानुनको दायरामा ल्याएर छानबिनमा अगाडि बढाउनु पऱ्यो त्यस पछाडि चाहिँ वर्षमानको सन्दर्भमा पनि प्रश्न उठे नै उठिसके पछाडि उनलाई चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याउनै पर्छ होइन भने अरूतिर चाहिँ औँला छड्याउने आफ्नो चाहिँ अरूको चाहिँ तपाईँको आङ्गको जुङ्रा देख्ने अनि आफ्नो आङ्गो चाहिँ भैँसी नदेख्ने तर मान्छेहरूले भन्न थाले अब सुनको अनुसन्धान अगाडि बढ्दैन किनभने माओवादीको नेताहरू जोडिन थाले नाम आउन थाल्यो गरेँ है अब समस्या यही हो यही हो नि कुरा अब सहमति हुने भयो हेर्नुहोस् है अब यता काङ्ग्रेस पनि मुच्यो एमाले पनि मुच्यो माओवादीले मुच्यो अब तिनजना नेता एक ठाउँमा बस्छन् एक अर्काले मुख हाइरहन्छन् तपाईँको शेरबहादुर देवबाको चाहिँ अनुहार यस्तो छ चाउरी परिसक्यो हेर्नुहोस् शेरबहादुरलाई के, आ, के गोई गोई को टेन्सन हो फेरि कि सुन्न पनि शेरबहादुरलाई टेन्सन छ के घै कुराहरू हुन्छ अब आर्जु राणाकै घाँटीमा चाहिँ दुईपट्टि धारबाको तरबार झुन्याएर राखिदिएको छ प्रचण्डले आर्जु मन्जुको अनि यतातिर त्यस्तै छ हेर्नुहोस् सुनकाण्डमा त्यस्तै छ अब यहाँ त कोही पनि नचोखिने भयो त्यसले गर्दा यिनीहरू सर्वदलीय सहमति गर्छन् गिरीबन्धु टी स्टेट भन्छन् अथवा अर्को कुनै फाइल भन्छन् मान्छे वर उतातिर लाग्छ सुन पच्यो अनि भने त्यति हो अब सुनको विषय अगाडि बढ्छ जस्तो तपाईँलाई पनि लाग्दैन यो सुनको विषय चाहिँ हुन त नयाँ श्रेष्ठ गृहमन्त्रीले अस्ति भन्नुभएको छ एउटा कार्यक्रममा चाहे त्यो माओवादीकै होस् आयो <laughs> नि त अहिले नि नारायण काजीले हेर्नुहोस् <laughs> है चाहे समाजवादी होस् चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् चाहे माओवादी नै किन नहोस् भन्थे नि अब के गर्नुहुन्छ उहाँले भन्नुहोस् त अब ठुलो प्रश्न त नारायण काजी प्रति पनि आयो नि आएन हिजो बोलेको कुरा गर्ने हो चाहे माओवादी नै किन नहोस् नि तहोस् अब गएर ठुलो भित्तामा राखेको ऐना हेरेर होइन फ्रेस भएर जानु परेन अब आधा दिनलाई होइन कतै यो चिजले नारायण खाजी र प्रकाश चरण दुईजनालाई पूर्व मन्त्री त बनाउँदैन होइन मलाई सुन्ने त्यो सम्भावना पनि अगाडि बढो नि अब मलाई यो कुरामा चाहिँ के लाग्छ भन्दा प्रकाश चरण मतको चाहिँ अब उनकै पार्टीको मान्यले भनेको कारणले गर्दाखेरि सम्भावनाका कुराहरू अत्याधिक हुनसक्छ प्रकाशन होइन दस पर्सेन्ट मात्र नान गाईलाई राखेका छन् पहिला पचास पचास भन्थे उनी पनि है मैले त्यो दिनको घटना त तपाईँलाई अस्ति पनि भनेको छु नि जबकि गृहमन्त्री र प्रधानमन्त्री नै भ्याली बाहिर भागेन हो स्वाट निकाले कि सुन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि फेरि यिनले सचिव चेन्ज गरेका छन् त्यहाँका कर्मचारी चेन्ज गरेका छन् ट्याक्क सेटिङ मिलाएर फेरि यो त अनुहार किन चाउरी पर्यो भने प्रकाशरण देउवा भनेको प्रकाशरणको प्यारो धाई हेर्नुहोस् है अनि उता आर्जु भनेको प्यारो भाउजू बिहान छ बजे बुढा पुग्थ्यो क्या प्रकाशन मत हेर्नुहोस् दाई बाजुको दर्शन गर्न दर्शन गर्न त्यहाँ भेटघाट पिलाउन दर्शन गर्न अनि दाईलाई भेट्न आएको कुरा सुन्दिनको निमित्त देवाले कुरा सुन्दैन नि त कुरा त सुन उहाँले सुन्दिनु पर्छ ए प्रकाशमानको कुरा सुन कुरा सुन कुरा सुन भन्ने हो म दुईचोटि गएको छु क्या भन्दिनँ एकदम कति कति नजिकको सम्बन्ध छ भन्ने कुरा त एउटा हुन्छ प्रकाश प्रकाश भनेर थर्काइ नि यो नागरिकताको सन्दर्भमा हामी चाहिँ डेलिगेसन गएको अनि जाँदाखेरि चाहँदाखेरि प्रकाशन प्रकाशन कुरा सुन कुरा सुन कुरा सुन भने अब हामी उहाँलाई भन्न गएको छ देउवालाई सुनाउनु गएको अब कुरा सुनिदिनु पर्ने रहेछ प्रकाशनले अब कति सुनेर कति फिल्टर गरेर बेलुका त्यो चाहिँ अङ्ग्रेजी पानी खायो भने भनिदिनु पर्ने रहेछ त्यो कुरा हेर्नुहोस् त्यो रहेछ नि त परिस्थिति उहाँहरूको त हो त्यस कारणले गर्दाखेरि चाहिँ अनि मैले के भनेको हेरेर भन्दा देवा किन चाउरिएँ भन्दा देउवाकै आदेश बिना फेरि प्रकाशनले नै काम गर्दैनन् हेर्नुहोस् है

माधव नेपालको अनुहार चाहिँ त्यहाँ हेर्न हेर्न लायक थियो नि त हेर्नुहोस् हेर्न लायक थियो म ठुला माछालाई पछार्छु अझै फाइल खोल्छु भन्ने बेला माधव नेपाल चङ्ख भएर हेर्न लायक अनुहार थियो क्या हुन त अहिले उहाँको अनुहारै तपाईँ मुस्कान हराएको मान्छे भनिदिएको छु कि मैले त माधव नेपाललाई माधव नेपाललाई एउटा कार्यक्रममा तपाईँको नाच गान कार्यक्रम छ ट्याप एर बस्छ माधव नेपाल हाँसेको नदेखेको वास्तवमै वास्तवमा हेर्नुहोस् त्यहाँ यो ललिता निवासको फाइल खोलिने बित्तिकै बड्डाले एक दिन बोलिहाले सङ्घीय संसद अगाडि तपाईँलाई पनि त्यो थाहा छ तपाईँहरूले पनि पछाडि गर्नुभएको थियो क्या हो होइन सरकार टिक्छ भनौँ साथीहरू ढुक्क होला हो होइन ढल्छ भनौँ साथीहरूको निध हराम होला भन्नुभयो भोलिपल्टबाट यहाँ चाहिँ फाइल खोल्न थाल्यो निध हराम त यता पो भयो हेर्नुहोस् त्यही दिनदेखि त्यही देखेको अलिकति हाँसेको है मुख पाएको मैले माझ नेपाल त्यस पछाडि मुस्कानहरू आएको मान्छे जस्तो भएको छन् अब यसमा पनि के हुने भयो भन्दा उता नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ तपाईँको समातिकाहरू खान छोडिसक्यो अरे हेर्नुहोस् खाना छोडिसक्यो खान छोडिसक्यो अरे अब हेर्नुहोस् अब ती पहिला पूर्व गृह सचिव आफन्त जाने बित्तिकै गुवा गुवा हुन्छन् रे हेर्नुहोस् त हुँदैन वानपरा त्यस्तो ठाउँमा छ कमान त कमाइयो नि करोडौँ अरबौँ कमाइयो तर गएर जेलको एउटा कोठामा कुच्चुक्क बस्नु पर्यो नि हेर्नुहोस् सुनको पिन्जडाभित्र राखे पनि पिञ्जडा भने पिन्जडै हो क्या हेर्नु सुनकै भए पनि खुल्ला आकाश हुने होइन यस्तो त तपाईँको दर्दनाक त कसैकै हुँदैन नि त्यस कारणले गर्दाखेरि त अब के भने यिनीहरूले प्रचण्ड अब निर्मै हुन्छन् र आफ्नै पार्टीभित्रका भए पनि कारवाही गरेर अगाडि बढ्छन् प्रचण्ड त्यो एउटा अवसर पनि छ त्यो अवसर पनि माओवादीका मान्छेलाई पनि छोड्दैन भनेर देखाउने एउटा अवसर पनि फेरि काम गर्ने हो भने हेर्नुहोस् है अब फेरि यस्तो भएको छ त्यहीँभित्र के गायकी हुन थाल्यो अरे भन्दा को को अब विप्लवलाई भित्राउने होइन त्यो भइसके पछाडि वर्षमान र के अरे तपाईँको हाम्रो जनार्दन शर्माको ट्युनिङ मिलेको छ अहिले अनि यिनीहरूलाई साइजमा ल्याउनको निमित्त कतै हेर्नुहोस् है अब तपाईँको मरा त हिजो एकपल्ट पनि दामी मान्छे उनलाई के भएर होइन एउटा अनुभव लिइसके मान्छे होइन दामी सक्यो भने पहिला पनि होइन उहाँलाई कसो कसो छुट्याएको त्यसले गर्दा अब यति बेला प्रचण्डले निर्म भएर कारवाही गर्न पनि सक्छन् त्यही तपाईँको चाहिँ तार काट्या केस छ जुङ्गा भा मुसाले त्यत्रो तार काट्यो होइन भेटिएन त्यो फुटेज कसैले संरक्षण गरेर राख्या पनि हुनसक्छ अहिले पो भेटिएन भन्यो त त्यो नभेटिया होला त त्यो हुन्छ त अहिले छोपेर राखेको कहिले आउँछ ऐन मौका त्यतिखेर झाप्पा पार्नको निमित्त हो त्यस कारणले गर्दा गहिरो छ छ तपाईँको सुझाव चाहिँ प्रचण्डले हिम्मत गरेर माओवादीभित्रका मान्छेलाई पक्राउ गर्नु गर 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 पऱ्यो अहिले उनकै परिवारकै परे पनि प्रचण्डले अहिले हिम्मत गरेर अब प्रचण्ड डुवर डाएको स्थितिमा छन् क्या हेर्नुहोस् कि गर कि मर हेर्नुहोस् गर्ने भए उनले यो कार्यकालमा गरेर देखाउने हो होइन भने उनीहरूले नै माओवादी पारे पार्टी चाहिँ सखा बनाउने हो क्या सिध्याउने हो यत्रो माओवादी अब यत्रो हुन्छ क्या चिम्टालिम् हुन्छ त्यही हो होस् थ्याङ्क यू सर धेरै धेरै धन्यवाद थ्याङ्क धन्यवाद